नमस्कार, आज हामीले एउटा कथा लिएर आएका छौं। यो कथाले हामीलाई धेरै कुरा ज्ञान दिनेछ। एउटा शहरमा एकजना मूर्तिकार बस्थे। एक दिन उसले एउटा सुन्दर मूर्ति बनाएर एउटा चोकमा राखेर त्यो मूर्ति मुनि लेख्यो, यो मूर्तिमा जसलाई जहाँ नमिलेको जस्तो लाग्छ त्यहाँ चिनो लगाइदिनु होला। जब उसले साँझ उक्त मूर्ति हेर्यो, पुरै मूर्तिभरि सबै ठाउँमा चिनो लागेर एकदम खराब भइसकेको थियो। यो देखेर ऊ अत्यन्तै दुखी भयो। के गर्ने सोच्न सकेन र दिक्क मानेर बसिराखेको बेलामा त्यही बाटो भएर कतै जाँदै गरेको स्वामीले मूर्तिकारलाई त्यस्तो हालतमा देखेर कारण सोधेर उसले पुरै घटनाको बेली विस्तार लगायो। यो सुनेर स्वामीजीले भने, तिमी एउटा काम गर, भोलि अर्को मूर्ति बनाएर यहीँ राख, तर मुनि यो लेख कि यस मूर्तिमा जसलाई जे नमिलेको जस्तो लाग्छ त्यसलाई मिलाएर जानुहोला। अनि मूर्तिकारले भोलिपल्ट त्यसै गर्यो र साँझ हेर्दा मूर्ति जस्ताको तस्तै थियो, कसैले छुनसम्म पनि छोएनन्। ऊ संसारको प्रवृत्ति र नियति बुझ्न समर्थ भयो। खोट निकाल्नु, निन्दा गर्नु, कुरा काट्नु, आलोचना गर्नु, उपदेश दिनु सम्भव छैन भन्नु आदि एकदमै सजिलो छ। दुनियाँको जस्तो सुकै निकम्माले पनि गर्न सक्छ, तर समस्या बुझेर समाधान गर्नु चाहिँ सबैको बसको कुरा होइन। यो कथा हामीले सामाजिक सञ्जालबाट साभार गरेर लिएका थियौँ।